renderbooking.com र हाम्रो होटल नेपाल होटल अवार्ड्स 2022 का सीओजी हाम्रो नवराज भिताल जी र अन्य पदाधिकारी जी जो यहाँ उपस्थित हुनु भएको छ र सम्बन्ध महत्वपूर्ण त यहाँ उपस्थित हुनुभएका पत्रकार बन्धुहरू जसमार्फत चाहिँ नि हाम्रो उद्देश्य र हामीले जुन यो नेपाल होटल अवार्ड गर्दैछ renderbooking.com ले त्यसलाई सम्प्रेषण गरिदिनको हेतुले चाहिँ नि यहाँहरू उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई नमस्कार छ। अब मैले भनिरहनु पर्दैन, नेपाल अब वर्षौँदेखि तपाईँको एउटा टुरिज्म ओरिएन्टेड राष्ट्र भनेर परिचित भएको छ। जुन बेलादेखि नेपाल विदेशीहरूको लागि ढोका खुल्यो 1960 को दशकमा त्यस पश्चात चाहिँ नि नेपाल एउटा टुरिज्मको चाहिँ नि आकर्षण क्षेत्र भनेर परिचित हुँदै आएको हो र यसको सुरुवात तपाईँको अहिले निर्वाचन आयोग जहाँ छ त्यहाँ पहिलो आधुनिक वेस्टर्न भनौँ न पश्चिमी स्टाइलको होटल रोयल होटल भन्ने नामले चाहिँ नि जहाँ आज निर्वाचन आयोग छ त्यहाँ चाहिँ पहिला खुलेको थियो र त्यस पश्चात सोल्टी होटल हुँदै अब अहिले हामी यहाँसम्म आइपुगेका छौँ। अहिले त हामीले देख्नै सकेका छौँ कि हातमा गन्न नसक्ने पाँच तारे होटलहरू नेपालमा बनिसकेका छन्। आउँदो क्रममा पनि त्यत्तिकै व्यापक रूपमा चाहिँ नि आउँदो क्रममा पनि छ र खालि काठमाडौँ मात्रमा केन्द्रित नभएर राष्ट्रव्यापी रूपमा पूर्वदेखि पश्चिमसम्ममा पछिल्लो 20-25 वर्षमा अत्याधिक हस्पिटालिटी बिजनेससँग चाहिँ नि ओरिएन्टेड होटल्सहरू र बिजनेसहरू चाहिँ खुलिएका छन्। त्यसले पनि जनाउँछ कि यो हस्पिटालिटी सेक्टर चाहिँ नि हाम्रो राष्ट्रको इकोनोमीको लागि कतिको महत्त्वपूर्ण छ भनेर र यो हस्पिटालिटी बिजनेस अलिकति तलमाथि हुने बित्तिकै हाम्रो इकोनोमीमा यसले धेरै नै असर पार्छ भन्ने कुरामा पनि हामी सचेत छौँ र अहिले भर्खरै हामी एउटा भनौँ न महामारीबाट गुज्रेका छौँ, कोभिड जस्तो महामारीबाट गुज्र्यौँ जसले गर्दाखेरि सम्पूर्ण सेक्टरहरू ठप्प भए, हस्पिटालिटी बिजनेस त झनै प्रभावित भयो र त्यो प्रभावबाट अहिले बिस्तारै हस्पिटालिटी बिजनेस चाहिँ उठ्न थालेको छ, तङ्ग्रिन थालेको छ र त्यसैलाई टेवा पुगोस् भन्ने हेतुले नै मलाई लाग्छ कि सायद renderbooking.comले नेपाल होटल अवार्ड चाहिँ नि होल्ड गर्न लागेको छ याकेन 80 December 2019 र मलाई अत्यन्त नै खुसी लागेको छ किनकि अहिले हाम्रा जुन होटलहरू छन् र हस्पिटालिटी बिजनेसहरू छन् त्यो विशुद्ध खालि विगतमा जस्तो एक दुई दशक अगाडि विगतमा जस्तो चाहिँ विशुद्ध खालि विदेशीहरूलाई मात्रै लक्षित गरेर पनि निर्भर छैनन्। अहिले हाम्रा हस्पिटालिटी बिजनेसहरूमा चाहिँ नि आन्तरिक टुरिज्मले पनि त्यत्तिकै टेवा पुऱ्याएको छ र हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो पछिल्लो 20-25 वर्षमा विदेशमा बस्नुभएको छ उहाँहरू पनि छुट्टीमा आउँदाखेरि यही हस्पिटालिटी विभिन्न सहरका र राजधानीका हस्पिटालिटी बिजनेसमा चाहिँ निर्भर हुनुहुन्छ। त्यसले गर्दाखेरि यो सबैलाई चाहिँ सचेत पुर्याउन हाम्रो हस्पिटालिटी बिजनेसको स्तर कस्तो छ, हाम्रो हस्पिटालिटी बिजनेस चाहिँ कुन गतिमा गइरहेको छ, यसमा चाहिँ के कुराहरूको उपलब्ध छ र कस्ता कस्ता होटेलहरू बनेका छन् भन्ने किसिमको परिचय पनि उहाँहरूले पाउनुहुन्छ, विदेशी लगायत स्वदेशी सबैले पाउनुहुन्छ र कसैले पनि जो कुनै पनि क्लाइन्टले जब कुनै होटल या हस्पिटालिटी बिजनेस प्रयोग गर्छ उसको उद्देश्य चाहिँ नि के हुन्छ भने त्यो ठाउँ चाहिँ नि सक्दो आफूले चाहेको जस्तो होस्, आफूले चाहिँ नि भनौँ न खोजेको जस्तो आफूलाई सुटेबल, चाहे त्यो बजेटको हिसाबबाट होस्, चाहे त्यो हाइजिनको हिसाबबाट होस्, चाहे त्यो सरसफाइको हिसाबबाट होस्, चाहे त्यो अन्य गुणस्तरको हिसाबबाट होस् भन्ने नै हुन्छ। अब यस्तो किसिमको अवार्डले चाहिँ विभिन्न होटेलहरू कुन स्तरमा छ, विभिन्न होटेलको चाहिँ कस्तो कस्तो किसिमका चाहिँ फेसिलिटिजहरू छ र तिनीहरूमा के कुराहरू चाहिँ अब्बल छन् भन्ने कुराले पनि परिचय दिन्छ जसले गर्दाखेरि मलाई लाग्छ कि क्लाइन्टहरूलाई चाहिँ आफ्नो रुचिको होटेल रोज्न पनि सहयोग पुऱ्याउँछ। अब यहाँ होटेलको विभिन्न अवार्डहरू पनि छ, तपाईँको स्विमिङ पुल लगायत अन्य फेसिलिटी अन्य पक्षहरूका पनि अवार्ड छ, त्यस कारण होटेलमा प्रयोग आउने क्लाइन्टहरूलाई थाहा हुन्छ कि फला कुन होटेलमा कस्तो किसिमको स्विमिङ पुल छ, कस्तो किसिमको चाहिँ नि के भन्छ फुड एन्ड बेभरेजको फेसिलिटिज छ, कस्ता किसिमका रुमहरूको चाहिँ नि यसको गुणस्तर छ भन्ने कुरा चाहिँ नि क्लाइन्टलाई पनि थाहा हुन्छ जसले गर्दाखेरि होटेल र क्लाइन्ट दुइटै पक्षलाई यस्तो अवार्डले चाहिँ नि विन विन सिचुएसन गर्छ कि होटेलले पनि आफ्नो परिचय दिने मौका पाउँछ, होटेलले पनि आफ्नो एउटा छवि स्थापित गर्ने मौका पाउँछ। यदि होटेल अब्बल नम्बरमा उत्रियो भने
उसको छवि बेग्लै हुन्छ क्लाइंट को समक्ष। त्यसले गर्दाखेरि होटलले पनि आफ्नो परिचय दिने मौका पायो र जसले उपभोग गर्नुहुन्छ जो क्लाइंटहरु हुनुहुन्छ उहाँहरूलाई पनि आफ्नो रुचि को होटल रोज्न या खोज्न पनि सजिलो हुने भयो। त्यसैले यो अवार्ड उहाँहरूले चाहिँ यो पहिलो अवार्ड होइन हाम्रो नेपालको पहिलो अवार्ड गर्ने जमर्को गर्नुभएको छ। यो अत्यन्त नै आवश्यक अवार्ड पनि हो किनकि मैले अघि भन्दै आइरहेको छु नेपाल एकदमै टुरिज्म सेक्टरमा चाहिँ नि आधारित राष्ट्र हो र हामी कहाँ एकदमै च्याउ उम्रे जस्तो अहिले होटलहरू उम्रेका छन् र यी सबै होटलहरू कुन गुणस्तरका छन् कसरी सञ्चालित भएका छन् यसको गतिविधि के हो भन्ने परिचय पनि बाहिर आउन अत्यन्त नै जरुरी छ। यस्तो किसिमको अवार्डले पनि त्यो परिचयलाई चाहिँ नि बाहिर निकाल्छ त्यसलाई सर्फेसभन्दा माथि निकाल्छ। र अहिले उहाँहरूले हाम्रो सिओ साहबले भने जस्तो यो असाध्यै पारदर्शी पनि हुनेछ र होटलको चाहिँ नि विशुद्ध गुणस्तर अनुसार त्यसको चाहिँ नि क्वालिटी अनुसार नै चाहिँ नि त्यसलाई चाहिँ नि मूल्याङ्कन गरिनेछ एकदम फेयरली गरिनेछ। त्यो मानेमा सबै होटलहरूको लागि पनि एउटा चुनौती रहनेछ कि यो अवार्डमा प्रत्येक होटलहरू आफ्नो आफ्नो तरिकाले चाहिँ कसरी खरो उत्रिने भन्ने। त्यसैले यो अत्यन्त नै भनौँ न यो अवार्ड खालि अवार्डको लागि मात्रै नभएर टुरिज्म सेक्टरको प्रमोसनको लागि पनि हो र टुरिज्म सेक्टर प्रयोग गर्न आउने हाम्रो राष्ट्रमा व्यक्तिहरूको लागि चाहिँ नि सहज वातावरण पनि यसले सिर्जना गर्छ र होटल व्यवसायमा जो लाग्नु भएको छ उहाँहरूको लागि पनि यो सुनौलो मौका हो कि आफ्नो होटललाई चाहिँ नि सही रूपमा परिचय दिने सही ढङ्गले आफ्नो छवि चाहिँ नि कायम राख्ने पनि एउटा सुनौलो मौका हो। त्यसैले यो December 19, 2022 यो नेपाल होटल अवार्ड लाई चाहिँ आइएम लुकिङ फरवर्ड टु इट। मलाई लाग्छ कि सबैको चासोको विषय चाहिँ अवश्य पनि बन्छ यो। धन्यवाद।